निर्मल शर्मा गैंडा को सदैं एउटै पार्या बेना गर्दै दीपाश्रीका चाउरी परे गाला हाइट बन्ने बुद्धि तामाङ फेमस छँदै छ नि ठुलो भएछ तितो सत्यको सानो फुचे पनि बेनिसा नानी कति च्वाक यतेरीमा टोग्नी दीपक राजको बढ्दो उमेर कसका बाउले रोक्नी। शुक्रबार देखि प्रदर्शन हुन लागेको फिल्म छक्का पञ्जा चार ले केदार प्रसाद घिमिरे माग्ने बुढाको स्वरमा प्रवर्धन गीत ल्याएको छ जसमा फिल्मका शीर्ष सबै कलाकारहरूलाई व्यङ्ग्य गरिएको छ। अहिलेसम्म अविवाहित दीपाश्री देखि दीपकराज गिरीसम्मको ढल्किदो उमेरलाई गीतमा कटाक्ष गरिएको छ। अभिनेत्रीहरू बेनिसा हमाल मलिना जोशी र स्वस्तिमा खड्कालाई पनि गीतमा कटाक्ष गरिएको छ। तितो सत्यमा बाल कलाकारको रूपमा चर्चामा आएका राज आचार्यदेखि बुद्धि तामाङसम्मलाई गीतमा उछितो काडिएको छ। माग्ने बुढाको आफ्नै कम्पोजमा तयार भएको गीतको भिडियोमा कार्यकारी निर्माता तथा अभिनेता निर्मल शर्मालाई पनि फिचर गरिएको छ। गीतमा फिल्मका सबै कलाकारहरूलाई व्यङ्ग मात्र गरिएको छैन, उनीहरूको वास्तविक जीवनलाई पनि व्यङ्ग्य गरिएको छ। प्रमोसनल गीतको रूपमा ल्याइएको यसमा फिल्मका महत्त्वपूर्ण दृश्यलाई समेत समावेश गरिएको छ। हेमराज बिसी निर्देशित कमेडी तथा सोसल ड्रामा छक्का पञ्जा चार शुक्रबारदेखि नेपाल सहित केही मुलुकमा रिलिज हुँदैछ।